नमस्ते साथीहरु, म चाहिँ सहपण्डित। हजुरहरुलाई स्वागत छ इन्जिनियरिङ च्यानलमा। मैले चाहिँ आज थर्मोडायनामिक्सको च्याप्टर 2 को चाहिँ के गरेछु न्युमेरिकल लिएर आएको छु। मैले चाहिँ हिजोको क्लासमा चाहिँ के गरे भन्दाखेरि च्याप्टर 2 को चाहिँ थ्योरी जति थियो सबै चाहिँ सकाइसके। आज हामीले के गर्छौं भन्दाखेरि आजदेखि हामी कन्टिन्यू च्याप्टर 2 को चाहिँ के गर्छौं न्युमेरिकल गर्छौं है। आज हामी च्याप्टर 2 देखि चाहिँ के गर्छौं भन्दाखेरि च्याप्टर 2 को चाहिँ पुरै सुरुदेखि लास्टसम्मको चाहिँ के गर्छौं भन्दाखेरि न्युमेरिकल गर्छौं। कुन खालको न्युमेरिकल सोध्छ र कस्तो सिम्पली तरिकाले हामी कसरी हार्ड तरिकामा जान्छौं त्यो चाहिँ हामीले सुरुदेखि चाहिँ के गर्छौं आज स्टार्ट गर्नेछौं। आज हामी स्टार्ट गर्ने बेलामा फर्स्टमा हामीले चाहिँ दुईवटा चाहिँ न्युमेरिकल लिएका छौं। त्यो चाहिँ दुईवटा न्युमेरिकल सोल्भ गरिसकेपछि त्यसपछि हामी अर्को प्याटर्नको चाहिँ न्युमेरिकल चाहिँ गर्नेछौं। र हाम्रो चाहिँ यो जुन च्याप्टर 2 छ, यो च्याप्टर 2 चाहिँ मैले फेरि पनि के भने भन्दाखेरि यो च्याप्टर 2 बाट चाहिँ हाम्रो थ्योरी पनि सोध्छ र न्युमेरिकल पनि सोध्छ है। थ्योरी पनि सोध्छ र न्युमेरिकल पनि सोध्छ। त्यो चाहिँ जुन युनिभर्सिटीमा भए पनि चाहिँ न्युमेरिकल प्लस थ्योरी चाहिँ सोध्छ है। त्यो चाहिँ ख्याल गरिराख्नुस्। अब चाहिँ हामी के गर्छौं भन्दाखेरि हामीले यसमा जुन न्युमेरिकल गर्ने बेलामा जुन फर्मुला चाहिँ काम लाग्छ त्यो फर्मुलाको मैले चाहिँ डेरिभेसन चाहिँ हिजोको क्लासमा चाहिँ सबै सिकाएको छु। हजुरहरुले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। हजुरहरुले चाहिँ त्यो भिडियो पहिला हेर्नुस् र त्यो भिडियो हेरिसकेपछि झन् त्यो भन्दा बढी चाहिँ यो न्युमेरिकल बुझिन्छ भनेर मैले चाहिँ एउटा सजेस्ट गरे। अब चाहिँ के गरौँ भन्दाखेरि न्युमेरिकल चाहिँ हामी गरौँ र न्युमेरिकल गर्ने बेलामा न्युमेरिकल सुरु गर्नुभन्दा अगाडि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस् र साथै चाहिँ भिडियो मन पर्यो भने साथीहरुलाई पनि शेयर गरिदिनु होला। अब हेरौँ, अब हाम्रो फर्स्ट न्युमेरिकल के छ भन्दाखेरि न्युमेरिकल नम्बर फर्स्ट के छ हेरौँ है। फर्स्टमा हामीले न्युमेरिकलले भन्न खोजेको के त्यो चाहिँ बुझौँ र त्यसपछि गिभन डेट के छन् त्यो लेख्छौँ। त्यो लेखिसकेपछि हामी के गर्छौँ भन्दाखेरि अगाडितिर लाग्छौँ है। फर्स्टमा हामीले क्वेशन चाहिँ बुझौँ। यस्तै हामीले एउटै न्युमेरिकल गरिसकेपछि एउटै खालको न्युमेरिकल आउँछ भने पनि छैन। पहिला हामीले बेग्लै खालको न्युमेरिकल बुझौँ। न्युमेरिकलले भन्न खोजेको के हो र हामीले निकाल्नु पर्ने के हो त्यो चाहिँ हामी फर्स्टमा बुझौँ। त्यसपछि हामी अगाडि बढ्छौँ। ल हेरौँ त। अब हेरौँ है, फर्स्ट न्युमेरिकलमा चाहिँ के भनेको छ भन्दाखेरि अ ग्यास इज कन्टेन्ड इन अ पिस्टन सिलिन्डर डिभाइस इनिशियली एट अ प्रेसर अफ 150 किलो पास्कल एन्ड भोल्युम अफ 0.04 मिटर क्यूब है। अब हेरौँ है, यसमा के भनेको छ भन्दाखेरि एउटा पिस्टन सिलिन्डर डिभाइस छ। त्यसमा चाहिँ इनिशियली प्रेसर चाहिँ कति दिएको छ भन्दाखेरि इनिशियली प्रेसर 150 किलो पास्कल दिएको छ एन्ड इनिशियली भोल्युम कति दिएको छ 0.04 मिटर क्यूब दिएको छ। इनिशियली प्रेसर पनि दिएको छ, इनिशियली भोल्युम पनि दिएको छ है। अब हेरौँ त के भनेको छ भन्दाखेरि क्याल्कुलेट दि वर्क डन बाइ द ग्यास व्हेन अन्डरगोज द फ्लोइङ प्रोसेसेस है। अब हेरौँ है, यसमा के भनेको छ भन्दाखेरि वर्क डन निकाल्नु पर्ने छ भनेर भन्छ है। हेरौँ, बाइ द ग्यास व्हेन अन्डरगोज द फ्लोइङ प्रोसेसेस टु अ फाइनल भोल्युम इज इक्वल टु अ फाइनल भोल्युम कति दिएको छ भन्दाखेरि 0.1 मिटर क्यूब दिएको छ। हाम्रो इनिशियल स्टेटमा के दिएको छ भन्दाखेरि इनिशियली स्टेटमा के दिएको छ प्रेसर हाम्रो P1 दिएको छ 150 किलो पास्कल एन्ड V1 कति दिएको छ 0.04 मिटर क्यूब दिएको छ। भन्दाखेरि इनिशियली स्टेटमा हाम्रो प्रेसर दिएको छ र भोल्युम दिएको छ। तर फाइनल स्टेटमा के गरेको छ भन्दाखेरि फाइनल स्टेटमा मात्र भोल्युम दिएको छ, हामीलाई प्रेसर दिएको छैन। भन्दाखेरि हामीले फाइनल स्टेटमा प्रेसर पनि निकाल्नु पर्छ अनि भोल्युम चाहिँ छँदैछ हाम्रो। अब चाहिँ हेरौँ है, फर्स्टमा सोलुसन गर्ने बेलामा हामीले के गर्छौं भन्दाखेरि गिभन डेट फर्स्टमा लेख्छौं है। ल गिभन डेट लेखौँ त। गिभन डेट लेखौँ, त्यसपछि हामी अगाडि बढ्छौं। हेरौँ त इनिशियली स्टेटमा है, इनिशियली स्टेट है। ल इनिशियली स्टेटमा के दिएको छ भन्दाखेरि हाम्रो के दिएको छ भोल्युम दिएको छ है। ल इनिशियली स्टेटमा हाम्रो के दिएको छ प्रेसर दिएको छ र भोल्युम दिएको छ भन्दाखेरि प्रेसर इज इक्वल टु हाम्रो प्रेसर P1 दिएको छ। ल P1 इज इक्वल टु कति छ 150 किलो पास्कल है। एन्ड भोल्युम कति दिएको छ भोल्युम V1 इज इक्वल टु कति दिएको छ 0.04 मिटर क्यूब दिएको छ। एन्ड अब हेरौँ है, अब चाहिँ हाम्रो स्टेट दुईवटा छ। ल अब एउटा इनिशियली स्टेट भयो, अर्को फाइनल स्टेट है। अब फाइनल स्टेटमा के दिएको छ भन्दाखेरि हेरौँ त। अब फाइनल स्टेटमा हाम्रो प्रेसर दिएको छैन, के दिएको छ भोल्युम मात्र दिएको छ। भन्दाखेरि प्रेसर P2 हामीले निकाल्नु पर्ने र हाम्रो भोल्युम के छ भोल्युम V2 चाहिँ दिएको छ 0.1 मिटर क्यूब है। अब हेरौँ, हाम्रो त गिभन डेटमा यति दिएको छ है, यति दिएको छ नि। अब यो दिइसकेपछि अब हाम्रो
ए नम्बरमा के दिएको छ भन्दाखेरि हेरौँ है, फ्लोइङ प्रोसेसेस भनेको छ। अब ए नम्बरमा के सोधेछ भन्दाखेरि कन्स्टेन्ट प्रेसर सोधेको छ है। अब ए नम्बरमा कन्स्टेन्ट प्रेसर सोधेको छ भन्दाखेरि हाम्रो कन्स्टेन्ट प्रेसर चाहिँ सोधेको छ भने हामीलाई यसमा P2 त थाहा छैन हो, P2 त थाहा छैन, तर हामीलाई P1 त थाहा छ भन्दाखेरि हामीले प्रोसेस 1 को चाहिँ पत्ता लगाउँछौँ। इनिशियल स्टेटको कन्स्टेन्ट प्रोसेस के अरे इनिशियल स्टेटको कन्स्टेन्ट प्रेसर पत्ता लगाउँछौँ। त्यसपछि हाम्रो के छ, कन्स्टेन्ट टेम्परेचर निकाल्न भनेको छ। त्यसपछि हाम्रो के भनेको छ भन्दाखेरि PV को पावर 1.35 इज इक्वल टु कन्स्टेन्ट भन्दाखेरि यो हाम्रो हिजो जुन हामी पढेको थियौँ कुन लास्टमा जुन पोलिट्रोपिक प्रोसेस पढेको थियौँ त्यो हाम्रो यहाँ छ पोलिट्रोपिक प्रोसेस पनि निकाल्न भनेको छ। अब हेरौँ है, अब हाम्रो यो दिएको अनुसार यो दिएअनुसारको हामी के गरौँ भन्दाखेरि फर्स्टमा चाहिँ हाम्रो हेरौँ त। अब ए नम्बरमा के भनेको छ भन्दाखेरि कन्स्टेन्ट प्रेसर निकाल्न भनेको छ है। अब यो कन्स्टेन्ट प्रेसर निकाल्न भनेको छ भने कन्स्टेन्ट प्रेसर के अरे कन्स्टेन्ट प्रेसर भनेको के भयो हाम्रो आइसोबेरिक प्रोसेस है। मैले चाहिँ हजुरहरूलाई के हिजोको क्लासमा भनेको थिएँ भन्दाखेरि यो चाहिँ अब आइसोकरिक प्रोसेस र आइसोबेरिक प्रोसेस के छ त्यो चाहिँ मैले हिजोको क्लासमा पहिले राम्रोसँग भनिदिएँ। फेरि पनि एकचोटि के गर्नुहोस् त्यो भिडियो चाहिँ हेर्नुहोस् है। ल अब यो कन्स्टेन्ट प्रेसर भनेको आइसोबेरिक प्रोसेस भयो नि। अब आइसोबेरिक प्रोसेसको चाहिँ फर्मुला चाहिँ के हुन्छ त्यो पनि वर्क ट्रान्सफर है। यो चाहिँ यहाँ सबै के निकाल्न भनेको छ भन्दाखेरि वर्क डन निकाल्न भनेको छ भने अब हेरौँ त यसको वर्क डन के हुन्छ है। यसको वर्क डनको फर्मुला के हुन्छ भन्दाखेरि PV2 माइनस V1 यही हुन्छ कि हुँदैन, हाम्रो यही हुन्छ कि हुँदैन, PV2 माइनस V1। अब यो P को ठाउँमा हामी के लेख्छौँ प्रेसर 1 है, किनभने हामीलाई प्रेसर 2 त थाहा छैन। प्रेसर 2 त थाहा छैन भने हामीले के गर्छौँ प्रेसर 1 कै रेस्पेक्टमा गर्छौँ नि। ल अब प्रेसर 1 कै रेस्पेक्टमा गर्छौँ भने हाम्रो P1 कति दिएको छ हेरौँ है। P1 कति दिएको छ 150 किलो पास्कल अनि V2 कति छ V2 भनेको 0.1 अनि माइनस हाम्रो कति दिएको छ के अरे V1 0.04 मिटर के अरे मिटर क्युब। अब हामी के गरौँ भन्दाखेरि क्याल्कुलेटर हातमा लियौँ, क्याल्कुलेटर लिइसकेपछि हामी सजिलोसँग सबै न्युमेरिकल गर्न सक्छौँ। ल अब हेरौँ त के भयो भन्दाखेरि 150 अनि कति छ 0.1 माइनस 0.04 है। यो चाहिँ हाम्रो कति भयो 9 किलो जुल भयो है। हाम्रो यो केमा हुन्छ भन्दाखेरि यहाँ किलो पास्कलमा छ भने हाम्रो यहाँ पनि एन्सर केमा हुन्छ भन्दाखेरि किलो जुलमै हुन्छ। यो हाम्रो के भयो एउटा चाहिँ कन्स्टेन्ट प्रेसरको चाहिँ भोल्युम चाहिँ के अरे वर्क डन चाहिँ यहाँ आयो है। यो हाम्रो कति आयो 9 किलो जुल, किनभने हाम्रो किलो पास्कलमै छ नि त। अब किलो पास्कलमै छ भने हाम्रो यसको वर्क डनको युनिट के हुन्छ भन्दाखेरि जुलमा हुन्छ। जुलमा हुन्छ भने हाम्रो यहाँ किलो जुलमै हुन जान्छ। अब हेरौँ है, अब चाहिँ बीमा चाहिँ के छ भन्दाखेरि बीमा हाम्रो के छ कन्स्टेन्ट टेम्परेचर है। कन्स्टेन्ट टेम्परेचर छ भने यो कन्स्टेन्ट टेम्परेचरको हामीले के निकालेको छ भन्दाखेरि कन्स्टेन्ट टेम्परेचरको हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि वर्क डन इज इक्वल टु के हुन्छ भन्दाखेरि P1 V1 अनि ln V2 बाई V1 हुन्छ। यो चाहिँ हामीले हिजै डिराइभ गरिसक्यौँ। यो हाम्रो वर्क डनको फर्मुला के हो कन्स्टेन्ट टेम्परेचरको फर्मुला, हाम्रो वर्क डनको निकाल्ने फर्मुला यो हो। अब हेरौँ, अब यो P1 भनेको के हो 150 किलो पास्कल है। अनि V1 भनेको कति हो V1 भनेको हाम्रो 0.04 अनि इन्टु ln अनि V2 भनेको कति छ 0.1 डिभाइड 0.04 यो हाम्रो यति भयो। अब यसलाई हामी क्याल्कुलेटरमा राख्दाखेरि कति हुन्छ हेरौँ त 150 इन्टु 0.04 इन्टु ln अनि के हुन्छ भन्दाखेरि 0.1 डिभाइड 0.04 है। यो हाम्रो कति आउँछ 5.4977 है। यो हाम्रो कति आयो 5.4977। यो हाम्रो के भयो किलो जुलमै एन्सर आयो है। यो हाम्रो किलो जुलमै एन्सर आयो। अब हाम्रो कन्स्टेन्ट प्रेसर र कन्स्टेन्ट टेम्परेचरको आइसकेपछि अब हामी के गरौँ भन्दाखेरि फोर पोलिट्रोपिक प्रोसेस मैले चाहिँ यहाँ के गरेँ भन्दाखेरि यो जुन माथिको छ माथिको मैले यो क्वेसन चाहिँ माथि नै राखेँ। अब चाहिँ यहाँबाट हामी सीमा चाहिँ यहाँ आऊ। अब सी को चाहिँ के छ भन्दाखेरि पीबी इज इक्वल पीबी को पावर 1.35 इज इक्वल टु कति छ कन्स्टेन्ट भनेको छ है। अब यो कन्स्टेन्ट भनेको छ भने हामीले पोलिट्रोपिक प्रोसेसमा वर्क ट्रान्सफर निकाल्ने बेलामा के छ फर्मुला P2 V2 माइनस P1 V1 अपन 1 माइनस n छ कि छैन
हाम्रो यो वर्क ट्रान्सफरको फर्मुला यही हो नि त पोलिट्रोपिक प्रोसेसको। अब पोलिट्रोपिक प्रोसेसको फर्मुला यो छ भने हामीलाई V2 पनि थाहा छ, P1 पनि थाहा छ, V1 पनि थाहा छ र n भनेको जुन हाम्रो पावरमा जति हुन्छ त्यो भनेको हाम्रो n भयो। मात्र हामीलाई के थाहा छैन भन्दाखेरि हामीले के थाहा छैन, P2 थाहा छैन। अब यो P2 चाहिँ कसरी फाइन्ड आउट गर्ने भने अब हेरौँ है, P2 चाहिँ कसरी फाइन्ड आउट गर्ने भने P1 V1 को पावर n इज इक्वल टु P2 V2 को पावर n। यो जुन हाम्रो फर्मुला थियो दुवै इक्वल गरेर जुन हामीले इन्टरमिडिएट स्टेटमा चाहिँ गरेका थियौँ P1 V1 इज इक्वल टु हामीले PV को पावर n यसरी गरेका थियौँ नि, हामीले हिजो क्लासमा यसरी नै गरेका थियौँ। तर हामीलाई के काम छ, मात्र हामीलाई यति मात्र काम छ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि P1 V1 को पावर n अनि P2 V2 को पावर n यो चाहिँ गर्छौँ भने हाम्रो यहाँबाट के आउँछ भन्दाखेरि हामीले यहाँबाट P2 निकाल्यो भने हाम्रो के हुन्छ, P1 V1 को पावर n अपनमा के हुन्छ, V2 को पावर n है। अब हेरौँ है, यो जुन भयो भने हामीलाई P1 थाहा छ, P1 कति छ 150 किलो पास्कल इन्टु हामीलाई V1 कति छ 0.04 छ। अब 0.04 को पावर कति हुन जान्छ भन्दाखेरि हाम्रो यहाँ पावरमा कति दिएको छ 1.35 भनेको n को भ्यालु कति भयो भन्दाखेरि 1.35 अनि अपनमा कति हुन्छ भन्दाखेरि अब V2 को भ्यालु कति छ 0.1 अनि 0.1 को पावर पनि के हुन जान्छ 1.35 हुन जान्छ। अब यहाँबाट हाम्रो P2 को भ्यालु आउँछ। ल अब P2 को क्याल्कुलेसन गरौँ त कति हुन्छ 150 इन्टु 0.04 को पावर 1.35 अनि डिभाइडमा कति हुन्छ 0.1 को पावर 1.35 हुन्छ। यो हाम्रो कति भयो भन्दाखेरि 43.538 किलो पास्कल भयो। अब हामीसँग P2 पनि आयो अनि P1 पनि छ भन्दाखेरि अब हाम्रो वर्क ट्रान्सफर आउँछ कि आउँदैन। अब हेरौँ नाउ फर वर्क ट्रान्सफर है, वर्क डन को लागि गरौँ। ल वर्क ट्रान्सफर चाहे वर्क डन लेखौँ। अब W इज इक्वल टु हाम्रो के हुन्छ फर्मुला के छ P2 V2 को पावर है P2 V2 माइनस P1 V1 अपन 1 माइनस n। अब हेरौँ अब P2 को भ्यालु राखौँ। P2 को भ्यालु कति छ 43.538 माइनस के अरे इन्टु सरी है इन्टु अब के हुन्छ भन्दाखेरि V2 को भ्यालु कति छ 0.1 माइनस अब P1 को भ्यालु कति छ P1 को भ्यालु हाम्रो कति छ 150 इन्टु अब कति भयो V1 को भ्यालु 0.04 अपनमा कति हुन्छ भन्दाखेरि 1 माइनस अब यो 1 माइनस भयो भने अब यो कति भयो 0. हेरौँ त यो जुन हाम्रो यो n को भ्यालु छ n को भ्यालु कति छ हाम्रो 1.35 हो 1.35। ल अब यो चाहिँ क्याल्कुलेसन गरौँ त कति आउँछ। ल यो हाम्रो 43.538 अनि इन्टु 0.1 माइनस 150 इन्टु 0.04 डिभाइड कति छ 1 माइनस 1.35 है कति आयो 4.7033 हाम्रो किलो जुलमा आउँछ है। यो चाहिँ हाम्रो कति भयो वर्क डन इज इक्वल टु यो हाम्रो वर्क डन इज इक्वल टु कति भयो 4.703 किलो जुल। यो हाम्रो के भयो भन्दाखेरि यो जुन हाम्रो क्वेशनले जति सोधेको थियो त्यो चाहिँ हामीले निकालिसक्यौं। फर्स्टमा के सोधेको थियो कन्स्टेन्ट प्रेसर, सेकेन्डमा कन्स्टेन्ट टेम्परेचर। अब हेरौँ है अब कन्स्टेन्ट प्रेसरको फर्मुला हामीलाई थाहा नै छ है, फर्मुलै थाहा छ, फर्मुलामै सबै बेस छ। अब यो हाम्रो कन्स्टेन्ट टेम्परेचरको पनि फर्मुला थाहा नै थियो है। अर्को चाहिँ हामीलाई यसमा P2 चाहिँ थाहा थिएन, P2 चाहिँ थाहा थिएन भने हामीले कुन फर्मुलाबाट P2 निकाल्यौं यो फर्मुलाबाट P2 निकाल्यौं है। अब P2 निकालिसकेपछि जुन हाम्रो वर्क ट्रान्सफरको जुन फर्मुला छ फोर पोलिट्रोपिक प्रोसेसको लागि जुन हामीले हिजोको क्लासमा गरेका थियौं हो, अब पोलिट्रोपिक प्रोसेसको लागि पनि हाम्रो वर्क ट्रान्सफरको फर्मुला भइसकेपछि हामीले वर्क ट्रान्सफरको जुन फर्मुला लगाएका थियौं त्यो फर्मुलाबाट हाम्रो वर्क ट्रान्सफर पनि आयो है पोलिट्रोपिक प्रोसेसको लागि। यो चाहिँ हाम्रो क्वेशन 1 को सोलुसन भयो। अब हामी के गरौँ क्वेशन 2 तिर लागौँ त के छ। ल अब हेरौँ त हाम्रो क्वेशन 2 मा के छ भन्दाखेरि ल है अब हेरौँ त यो हाम्रो क्वेशन 2 मा के छ
क्वेसन 2 पहिला के भन्न खोजेको छ के निकाल्न भनेको छ त्यो चाहिँ बुझौँ, त्यसपछि हामी गिभन डेटमा के छ त्यो लेख्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ है। अब हेरौँ त के भनेको छ भन्दाखेरि अ पिस्टन सिलिन्डर अरेन्जमेन्ट कन्टेन्ट्स अ ग्यास इनिसियली एट अ प्रेसर अफ के छ भन्दाखेरि 800 किलो पास्कल एन्ड अ भोल्युम अफ 0.1 मिटर क्युब है। अघिकै जस्तै हाम्रो के दिएको छ भन्दाखेरि इनिसियली प्रेसर दिएको छ र इनिसियली भोल्युम दिएको छ। अघिकै जस्तै इनिसियली प्रेसर र इनिसियली भोल्युम दिएको छ। अब चाहिँ के भनेको छ भन्दाखेरि डिटरमाइन द वर्क डन बाई द ग्यास व्हेन इट अन्डरगोज द फ्लोइङ प्रोसेसेस टु द फाइनल भोल्युम अफ 0.5 मिटर क्युब। अघिकै जस्तै के दिएको छ भन्दाखेरि इनिसियली प्रेसर पनि दिएको छ र इनिसियली भोल्युम पनि दिएको छ। अर्को चाहिँ के दिएको छैन भन्दाखेरि के अरे फाइनल प्रेसर दिएको छैन तर फाइनल चाहिँ भोल्युम दिएको छ अघिकै जस्तै है। अब हेरौँ अर्को के भनेको छ भन्दाखेरि ए नम्बरमा कन्स्टेन्ट प्रेसर निकाल्न, बी नम्बरमा अकर्डिङ टु लिनियर ल टु अ फाइनल प्रेसर अफ 200 किलो पास्कल। यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब हामी गिभन डेट गरौँ, त्यसपछि हाम्रो ए नम्बरमा के सोधेछ, बी नम्बरमा के सोधेछ, सी नम्बरमा के सोधेछ, त्यस्तै हाम्रो ई नम्बरसम्म छ। यसमा हाम्रो ई नम्बरसम्म के सोधेछ त्यो चाहिँ हामी गर्दै जान्छौँ। फर्स्टमा हामी के गरौँ सोलुसन गरेर हामी के गरौँ गिभन डेट फर्स्टमा लेखौँ, गिभन डेट है। गिभन डेट लेखौँ त के भनेको छ भन्दाखेरि अ पिस्टन सिलिन्डर अरेन्जमेन्ट कन्टेन्ट्स इनिसियली है। अब हेरौँ यसमा पनि दुईवटा स्टेट छ, इनिसियली स्टेट है। ल इनिसियली स्टेटमा चाहिँ के छ भन्दाखेरि प्रेसर P1 है। प्रेसर P1 हामीलाई कति दिएको छ भन्दाखेरि 800 किलो पास्कल दिएको छ है। अनि भोल्युम कति दिएको छ, भोल्युम V1 कति दिएको छ भन्दाखेरि अब हेरौँ है V1 कति दिएको छ 0.1 दिएको छ सरी है 0.1 मिटर क्युब। अर्को चाहिँ के छ फाइनल स्टेटमा है। ल फाइनल स्टेटमा के दिएको छ भन्दाखेरि प्रेसर दिएको छैन, P2 दिएको छैन त्यो चाहिँ निकाल्नु पर्ने, अनि भोल्युम चाहिँ दिएको छ है। भोल्युम V2 इज इक्वल टु 0.5 मिटर क्युब दिएको छ। अब हेरौँ है, अब यो दिइसकेपछि अब हामी के गरौँ, अब चाहिँ के गरौँ, अब ए नम्बरमा के सोधेछ, बी नम्बरमा के सोधेछ त्यो चाहिँ हेरौँ त। ए नम्बरमा के सोधेछ भन्दाखेरि ए नम्बरमा हेरौँ है, ए नम्बरमा के सोधेछ फर कन्स्टेन्ट प्रेसर है। कन्स्टेन्ट प्रेसरमा वर्क डन कति हुन्छ भनेर सोधेको छ है। कन्स्टेन्ट प्रेसरमा वर्क डन कति हुन्छ भनेर सोधेको छ। अब हामीलाई वर्क डनको फर्मुला थाहा छ नि कन्स्टेन्ट प्रेसरमा के थाहा छ भन्दाखेरि ल प्रेसर हामीलाई फाइनल प्रेसर त थाहा छैन, त्यही भएर हामी के गर्छौँ इनिसियली स्टेटमै गर्छौँ। अब P1 यसमा चाहिँ के हुन्छ V2 माइनस V1 हुन्छ, यो चाहिँ हामीलाई फर्मुला थाहा नै छ। अब हेरौँ है, अब यो भनेको हाम्रो कति भयो, P1 भनेको हाम्रो कति छ 800 किलो पास्कल, 800 किलो पास्कल। V2 कति छ भन्दाखेरि हेरौँ त 0.5 माइनस 0.1 है। यो हामीले निकाल्दाखेरि हाम्रो कति हुन्छ, क्यालकुलेटर चाहिँ लिइराख्नुहोस् है, क्यालकुलेटर चाहिँ हातमा लिइराख्नुहोस्, क्यालकुलेसन गर्न सजिलो हुन्छ। 0.5 माइनस 0.1 कति भयो भन्दाखेरि 320 किलो जुल, 320 किलो जुल। किनभने हाम्रो यसमा चाहिँ के छ भन्दाखेरि किलो पास्कलमै छ, त्यही भएर हामी पनि त्यो वर्क डनको युनिट चाहिँ किलो जुलमै लेख्छौँ। यो हाम्रो के भयो ए नम्बरको चाहिँ हाम्रो एन्सर कति भयो 320 किलो जुल भयो। अब हेरौँ है, अब बी नम्बरमा के सोधेछ भन्दाखेरि अकर्डिङ टु लिनियर ल टु अ फाइनल प्रेसर। अब हेरौँ है, यो मात्र बी को लागि है, यो मात्र बी को लागि के दिएको छ भन्दाखेरि फाइनल प्रेसर दिएको छ मात्र बी को लागि है। जुन हाम्रो बीमा सोधेको छ यो लिनियर लले चाहिँ निकाल्न भनेको छ अकर्डिङ टु लिनियर ल। अब हेरौँ है, बी नम्बरमा के छ भन्दाखेरि अब हेरौँ त बी नम्बरमा अकर्डिङ टु है, यो एसीसी भनेको अकर्डिङ टु है, अकर्डिङ भयो मैले सर्टकटमा लेखेको छु अकर्डिङ टु लिनियर ल टु अ फाइनल प्रेसर अफ 200 कति छ किलो पास्कल है। अब हेरौँ है, हामीलाई यहाँ P2 दिएको छ 200 किलो पास्कल। अब हेरौँ है, यो जुन दिएको छ भने अब हामीले लिनियर ग्राफमा हेरौँ त एकचोटि, लिनियर ग्राफमा हेरौँ त। अब हामीलाई यसमा P2 पनि दियो V2 पनि दियो, V2 कति छ 0.5 मिटर क्युब हामीलाई थाहा नै छ। एन्ड अब हामीलाई V1 पनि थाहा नै छ कति छ, V1 भनेको 0.1 मिटर क्युब। एन्ड यसको चाहिँ
अनि P1 पनि थाहा नै छ, कति छ 800 किलो पास्कल। हामीलाई यो थाहा नै छ किनभने हामीले यो दिएकै छ। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ एउटा कुरा के हेर्नुपर्छ भन्दाखेरि हेरौँ है, यसमा चाहिँ हामीले लिनियर ग्राफमा हेर्छौँ जुन हामीले PV डायग्राम हेर्छौँ त्यो PV डायग्राममा हेरौँ त। ल मैले हजुरहरूलाई PV डायग्राम बनाएर बुझाउन खोजेँ। अब हेरौँ है, यो P भयो यो B भयो। अब हेरौँ है, यसमा चाहिँ के छ भन्दाखेरि V1 है, V1 कति छ 0.1 मिटर क्युब र V2 चाहिँ कति छ 0.5 मिटर क्युब। अब हेरौँ है, V1 0.1 मिटर क्युब छ भने V2 चाहिँ 0.5 मिटर क्युब भयो भन्दाखेरि एउटा इनिसियल स्टेटबाट फाइनल स्टेटमा गयो भने इनिसियल स्टेटमा 0.5 मिटर क्युब थियो, फाइनल स्टेटमा कति भयो 0.5 मिटर क्युब भयो भन्दाखेरि इनिसियल स्टेटबाट फाइनल स्टेटमा गयो भने भोल्युम चाहिँ के भएको छ इन्क्रिज भएको देखिएको छ, हो कि होइन? मैले चाहिँ देखाएको छैन, यहाँ देखिएकै छ, अलरेडी देखिएकै छ है। यहाँ V1 चाहिँ 0.1 मिटर क्युब छ र इनिसियल स्टेटमा 0.1 मिटर क्युब र फाइनल स्टेटमा भयो भने 0.5 मिटर क्युब छ भने इनिसियलबाट फाइनलमा गयो भने भोल्युम चाहिँ इन्क्रिज भएको छ है, भोल्युम चाहिँ इन्क्रिज भएको छ। अब हेरौँ है, P1 चाहिँ के छ भन्दाखेरि 800 किलो पास्कल छ र P2 चाहिँ कति छ 200 किलो पास्कल छ भन्दाखेरि हाम्रो इनिसियल स्टेट चाहिँ प्रेसरको 800 किलो पास्कल थियो र फाइनल स्टेट 200 किलो पास्कलमा आयो भन्दाखेरि यो के भएको छ भन्दाखेरि प्रेसर चाहिँ डिक्रिज भएको छ है, भोल्युम चाहिँ इन्क्रिज भयो तर प्रेसर चाहिँ डिक्रिज भयो। अब हेरौँ त, मानौ कि प्रेसर चाहिँ डिक्रिज भएको छ है। अब डिक्रिज भएको छ भने माथिबाट तल झर्छ है, माथिबाट तल झर्छ, तर यसमा कुनै कन्स्टेन्ट छैन। कन्स्टेन्ट छैन भने न त पुरै होरिजेन्टल लाइन हुन्छ न त पुरै भर्टिकल लाइन हुन्छ, के हुन्छ इन्क्लाइन लाइन हुन्छ किनभने हाम्रो प्रेसर चाहिँ डिक्रिज भएको छ र भोल्युम चाहिँ इन्क्रिज भएको छ भन्दाखेरि हाम्रो यसमा न त पुरै होरिजेन्टल हुन्छ के अरे न त पुरै भर्टिकल हुन्छ न त पुरै होरिजेन्टल हुन्छ। त्यो चाहिँ ख्याल गर्नुहोस् है, के भएको छ भन्दाखेरि हामीले इन्क्लाइन बनाउँछौँ भन्दाखेरि मानौ यो प्रोसेस के अरे प्रेसर चाहिँ 1 यहाँ थियो, प्रेसर 1 बाट प्रेसर 2 मा जाँदाखेरि फाइनलमा जाँदाखेरि यहाँसम्म झर्यो है, यहाँसम्म झर्यो। अब हेरौँ त, मानौ कि अब यो चाहिँ हाम्रो प्रोसेस थियो भने प्रेसरको प्रोसेस थियो भने यो प्रेसरमा चाहिँ स्टेट 1 मा बढी थियो, स्टेट 2 मा जाने बेलामा घट्यो भन्दाखेरि हाम्रो के भयो डिक्रिज भयो। अब प्रेसर अब हेरौँ त, अब यहाँबाट हाम्रो हेरौँ त भोल्युम चाहिँ यहाँ 0.1 थियो, त्यसपछि फाइनल स्टेटमा जाँदाखेरि 0.5 भयो भन्दाखेरि 0.5 मिटर क्युब, अर्को चाहिँ 0.1 मिटर क्युब है। यो चाहिँ हाम्रो भोल्युम बढेको छ तर यो प्रेसर चाहिँ घटेको छ। हेरौँ है, प्रेसर घटेको छ। अब यो अनुसार मैले ग्राफ बनाउँदाखेरि हजुरहरूले बुझ्नु भएको होला। हेरौँ त, यो चाहिँ हाम्रो के भयो PV डायग्राम भयो। अब हेरौँ है, अब यो PV डायग्राम बनाउँदाखेरि हेरौँ है, अब PV डायग्राम बनाइसकेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि अब हेरौँ है, यो जुन PV डायग्राम छ, ल यो PV डायग्राम बनाउँदाखेरि हजुरहरूले बुझ्नु भएको होला के छ भन्दाखेरि प्रेसर चाहिँ डिक्रिज भएको छ तर भोल्युम चाहिँ इन्क्रिज भएको छ। अब प्रेसर चाहिँ स्टेट 1 बाट स्टेट 2 मा जाँदाखेरि घट्यो, ल घटेको जस्तो इन्क्लाइन बनाएँ मैले किनभने यसमा प्रेसर घटेको छ र भोल्युम चाहिँ बढेको छ, त्यही भएर हामीले इन्क्लाइन बनायौँ, त्यसमा चाहिँ कन्फ्युजन नहुनुहोस्। अब हेरौँ है, अब यसमा वर्क ट्रान्सफर निकाल्नु पर्यो है। अब यसमा चाहिँ वर्क ट्रान्सफर द्याट मिन्स वर्क डन निकाल्नु पर्यो भने अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसमा चाहिँ यो निकाल्ने बेलामा हामीले 3वटा रुल फलो गर्छौँ। 3वटा रुल नभनौँ, 3वटा तरिका भनौँ है, 3वटा अल्टरनेटिभ मेथड भनौँ। एउटा मेथड के छ, ल मेथड मैले फर्स्ट बनाएँ जुन मेथड हजुरलाई सजिलो लाग्छ। मैले चाहिँ यो चाहिँ निकाल्न, यसमा चाहिँ वर्क डन निकाल्न 3वटा प्रोसेस सिकाउँछु है। 3वटा प्रोसेस हजुरलाई जुन सजिलो लाग्छ त्यो चाहिँ गर्नुहोस्। ल मैले एउटा प्रोसेस 1 सिकाएँ है, प्रोसेस 1 सिकाएँ है, यो प्रोसेस सिकाउँदैछु है, तर वर्क डन चाहिँ सबैमा सेमै आउँछ है, वर्क डन चाहिँ सबैमा सेमै आउँछ। अब हेरौँ है, वर्क डन निकाल्ने बेलामा अब हामी के गर्छौँ हेरौँ त, एउटा चाहिँ हाम्रो स्क्वायर के अरे एउटा चाहिँ हाम्रो ट्रायंगल फर्मेसन भएको छ र एउटा चाहिँ हाम्रो रेक्टेंगल फर्मेसन भएको छ कि छैन हेरौँ त। एउटा माथि यहाँदेखि यहाँसम्म के अरे ट्रायंगल अनि यहाँदेखि तल चाहिँ रेक्टेंगल फर्मेसन भएको छ। अब यसमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि 1/2 अनि दुवै प्रेसर P2 प्लस P1 अनि के गर्न सक्छौँ भन्दाखेरि इन्टु V2 माइनस V1 गर्न सकिन्छ। प्रेसरलाई जोडिदिन्छौँ र भोल्युमलाई के गरिदिन्छौँ के अरे ग्रेटरबाट स्मलर घटाइदिन्छौँ। यो हाम्रो के भयो भन्दाखेरि जुन हाम्रो एउटा रोम्बस छ, रोम्बसको फर्मुला जस्तै भयो है, रोम्बसको फर्मुला जस्तै भयो, रोम्बसको फर्मुला नै यो भयो है। अब हेरौँ यहाँबाट अब 1/2 अनि
P2 भनेको कति छ हेरौँ त P2 भनेको कति छ यहाँ P2 हाम्रो कति छ 200 किलो पास्कल प्लस P1 800 किलो पास्कल इन्टु V2 कति छ 0.5 माइनस 0.1 हेरौँ है 0.5 माइनस 0.1 ल गरौँ त कति आयो क्याल्कुलेटर चाहिँ राखिराख्नुहोस् है 1/2 हाम्रो कति छ यो कति भयो 1000 इन्टु कति भयो इन्टु 0.5 माइनस 0.1 ल कति भयो 200 किलो जुल भयो है 200 किलो जुल भयो एउटा चाहिँ यो तरिका भयो अब अल्टरनेटिभ मेथड है अल्टरनेटिभ मेथड है ल अब चाहिँ अर्को चाहिँ के सिकाउँछु भन्दाखेरि हेरौँ है अब अर्को चाहिँ के सिकाउँछु भन्दाखेरि हेरौँ अर्को चाहिँ मेथड के छ हाम्रो माथि के छ ट्रायंगल छ माथि के छ ट्रायंगल छ तल चाहिँ के छ रेक्टेंगल छ भन्दाखेरि हामीले जुन अप्लाइड मेकानिक्समा जुन पढ्यौं फर्स्ट सेमेस्टरमा सेकेन्ड सेमेस्टरमा जुन अप्लाइड मेकानिक्समा पढ्यौं अप्लाइड मेकानिक्समा के पढ्यौं भन्दाखेरि माथिको ट्रायंगल पनि छ र तल रेक्टेंगल पनि छ भने माथिको प्लस तलको चाहिँ प्लस गर्छौं कि गर्दैन भन्दाखेरि तलको पनि रेक्टेंगल प्लस ट्रायंगल गर्छौं कि गर्दैनौं माथिको गरौँ चाहे तलको गरौँ तलको जोड्यो भने रेक्टेंगल प्लस रेक्टेंगल प्लस ट्रायंगल माथिबाट गर्यो भने ट्रायंगल प्लस रेक्टेंगल गर्न सकिन्छ नि ल त्यस्तै के गरौँ भन्दाखेरि 1/2 अनि प्रेसर चाहिँ बडी कुन छ प्रेसर बडी हाम्रो P1 छ P1 माइनस P2 जुन बडी छ त्यसबाट घटाइदियौं इन्टु V2 बडी छ V2 माइनस V1 अब चाहिँ के गरौँ ट्रायंगल के रे रेक्टेंगलमा हो यो चाहिँ ट्रायंगलको लागि भयो अब चाहिँ रेक्टेंगलको लागि अब रेक्टेंगलमा चाहिँ के गर्छ भन्दाखेरि हाम्रो के हुन्छ हेरौँ है रेक्टेंगलमा के हुन्छ भन्दाखेरि अब हेर्दाखेरि रेक्टेंगलको लागि त हाम्रो P2 छ के रे P2 मात्र छ P1 छैन नि रेक्टेंगलको लागि हाम्रो P2 मात्र छ P1 छैन नि भने के गर्छ भन्दाखेरि भोल्युमलाई घटाउँछौ अनि हाम्रो के छ मात्र P2 छ किनभने रेक्टेंगलमा मात्र P2 छ नि त हो इन्टु P2 गर्छौं है इन्टु P2 गर्छौं अब हेरौँ त यसको भ्यालु पुट गरौँ 1/2 अनि P1 भनेको कति छ हाम्रो 800 किलो पास्कल माइनस 200 किलो पास्कल इन्टु V2 कति छ 0.5 माइनस 0.1 है प्लस V2 कति छ 0.5 माइनस 0.1 इन्टु कति भयो P2 भनेको कति आयो P2 भनेको कति छ भन्दाखेरि 200 है अब यो चाहिँ क्याल्कुलेसन गर्नुस् 200 किलो जुल नै आउँछ है यो हाम्रो प्रोसेस सेकेन्ड भयो ल मैले यहाँ प्रोसेस सेकेन्ड लेखे अर्को चाहिँ प्रोसेस थर्ड है प्रोसेस थर्ड मैले चाहिँ किन यो गराउँदैछु भन्दाखेरि यो तीनवटै प्रोसेस किन गराउँदैछु भन्दाखेरि अब जुन युनिभर्सिटीमा हजुरलाई अब टिचरहरूले जुन मेथडबाट पढाउनुहुन्छ त्यो मेथडबाट मैले यो तीनवटै मेथडबाट मैले गर्दिए अब जुन मेथडबाट हजुरलाई सजिलो लाग्छ त्यो मेथडबाट चाहिँ गर्नुस् मैले चाहिँ तीनवटै प्रोसेस गर्दिन्छु अब हजुरहरुको टिचरहरूले चाहिँ के सिकाउनुहुन्छ त्यो चाहिँ त्यही मेथडबाट गर्नुस् मैले चाहिँ तीनवटै मेथड गर्दिए अब तीनवटै मेथड गर्नुपर्छ छैन किनभने मैले चाहिँ तीनवटै प्रोसेस चाहिँ गर्दिए हजुरलाई जुन सजिलो लाग्छ त्यो चाहिँ गर्नुस् है ल अर्को चाहिँ के छ भन्दाखेरि हेरौँ है इन्टरपोलेसन मेथड है इन्टरपोलेसन मेथड है इन्टरपोलेसन मेथड भनेको जुन हाम्रो दुईवटा लाइनको जुन स्लोप निकाल्छौं के निकाल्छ भन्दाखेरि y माइनस y1 इज इक्वल टु y2 माइनस y1 बाइ x2 माइनस x1 इन्टु x माइनस x1 गर्छौं नि हो एउटा त्यो पनि तरिका छ अब यो y को ठाउँमा p माइनस p1 अनि p2 माइनस p1 यहाँ अब x2 को सट्टामा v2 माइनस v1 अनि v माइनस v1 है यो चाहिँ इन्टरपोलेसन मेथडबाट पनि हजुरहरूले गर्न सक्नुहुन्छ अब हेरौँ है अब यो p भनेको अब हेरौँ है अब यो p इज इक्वल टु अब p माइनस p1 है p माइनस p1 भनेको हामीलाई थाहा छ p1 यो फर्मुलाबाट पनि हामीले निकाल्न सकिन्छौं ल p भनेको अनि p भनेको त निकाल्नु पर्ने अब माइनस p1 भनेको हामीलाई थाहा छ कति छ 800 इज इक्वल टु p2 हाम्रो कति छ 200 माइनस 800 बाइ अब v2 भनेको कति छ 0.5 माइनस 0.1 इन्टु अब v कति छ v त छैन अनि v1 कति छ 0.1 ल मैले यो पनि गरे अब हेरौँ अब यो के हुन्छ भन्दाखेरि अब हेरौँ त यो चाहिँ हामीले क्याल्कुलेसन गर्दाखेरि हाम्रो 950 माइनस
1500 भी आउँछ। यो चाहिँ क्याल्कुलेसन गर्नुहोस्, यो जुन पोर्सन छ यति पोर्सन चाहिँ क्याल्कुलेसन गर्नुहोस्, हाम्रो यति आउँछ। अब यति आइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि वर्क डन इज इक्वल टु हाम्रो के हुन्छ, पिडिभी हुन्छ कि हुँदैन। अब पिडिभी भयो भने हाम्रो के हुन जान्छ भन्दाखेरि है, यो पिडिभी भयो भने हाम्रो अनि 1 to 2 रेन्ज हुन्छ। अब पी भनेको हाम्रो 950 माइनस 1500 भी भयो कि भएन। अनि V1 कति छ 0.1, V2 कति छ 0.5। अब हेरौँ है, अब यसलाई इन्टिग्रेसन गर्दाखेरि यो हाम्रो यति हुन्छ। अब यसलाई इन्टिग्रेसन गऱ्यो भने यो त कन्स्टेन्ट छ। ल मैले यसलाई छुट्टा छुट्टै लेखेँ, हेरौँ यसलाई कसरी लेख्न सक्छौँ भन्दाखेरि 950 हाम्रो के छ कन्स्टेन्ट छ। ल बाहिर लेखिदिउँ। अनि 0.1 to 0.5 छ। अनि यो हाम्रो डिभी को मात्र के अरे यो डिभी हुन जान्छ। अनि यसको अर्को चाहिँ के हुन जान्छ भन्दाखेरि 0.1 देखि छुट्याएर लेख्दैछु है, मैले इन्टिग्रेसन गर्दैछु। अब यो चाहिँ 1500 पनि बाहिर छ, कन्स्टेन्ट छ भने 1500लाई पनि मैले बाहिर लेखिदिएँ। अब हेरौँ यो VDV हुन जान्छ है। अब यो VDV हुन जान्छ भने अब हेरौँ त 950 अनि यो V को यो DV को इन्टिग्रेसन V के अरे के हुन्छ भन्दाखेरि V मात्र हुन्छ 0.1 देखि 0.5 माइनस 1500 अनि यो के हुन जान्छ भन्दाखेरि VDV को डेरिभेटिभ के हुन्छ, इन्टिग्रेसन के हुन्छ V²/2 हुन्छ। ल अब यसको चाहिँ 0.5 के अरे 1 देखि 0.5। अब यसलाई क्याल्कुलेसन गर्नुहोस्, यहाँ पनि हाम्रो 200 किलो जुल नै आउँछ। यो चाहिँ हाम्रो यति भयो। मैले चाहिँ तीनवटा प्रोसेस सिकाएँ हजुरलाई पनि। अब के लाग्ला यो तीनवटा प्रोसेस किन सिकाउँदै हुनुहुन्छ भनेर पनि लाग्ला। मैले चाहिँ किन गरेँ भन्दाखेरि हजुरहरूको चाहिँ टिचरहरूले चाहिँ कुन कुन मेथडबाट सिकाउनुहुन्छ, कुन मेथडबाट कलेजमा सिकाउनु भएको छ त्यो मेथडबाट गर्नुहोस्। मैले चाहिँ एउटै मेथड गर्छु भने एउटै मेथडबाट गर्दा पनि भयो, जुन मेथड चाहिँ सजिलो लाग्छ त्यो मेथडबाट गर्नुहोस्। मैले एउटैलाई यो बीलाई चाहिँ तीनवटा मेथडले चाहिँ गरेँ। अब हेरौँ त, अब तीनवटा मेथडबाट पनि गर्नुहोस्, सबैमा 200 किलो जुल नै आउँछ है। मैले चाहिँ अब तीनवटा पनि के अरे तीनवटा मेथडबाट गरेँ। यो तीनवटा मेथड चाहिँ अब हजुरलाई जुन सजिलो लाग्छ त्यो चाहिँ गर्नुहोस्। मैले चाहिँ अब के गरेँ भन्दाखेरि अब चाहिँ हामीले सीमा जाम है। मैले चाहिँ यो जुन के अरे तीनवटा प्रोसेस गरेँ, हजुरलाई जुन प्रोसेस चाहिँ सजिलो लाग्छ त्यो प्रोसेसबाट गर्नुहोस्। अब मैले चाहिँ के गरेँ भन्दाखेरि यो चाहिँ मेटेँ है। अब यो मेटिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि क्वेसन सीमा के सोधेको छ त्यो चाहिँ हामी गर्छौँ। ल यो मेटेँ मैले। ल अब हेरौँ त सी नम्बरमा के सोधेको छ। अब सी नम्बरमा के सोधेको छ भन्दाखेरि एकर्डिङ टु ल पिभी इज इक्वल टु कन्स्टेन्ट। अब पिभी इज इक्वल टु कन्स्टेन्ट सोधेको छ भने यो पिभी इज इक्वल टु कन्स्टेन्ट हाम्रो के छ है। पिभी इज इक्वल टु कन्स्टेन्ट के छ भन्दाखेरि हाम्रो आइसोथर्मल प्रोसेस छ है, आइसोथर्मल प्रोसेस छ। पिभी इज इक्वल टु कन्स्टेन्ट हाम्रो के छ आइसोथर्मल प्रोसेस छ। अब आइसोथर्मल प्रोसेसमा हामीले वर्क ट्रान्सफर के अरे वर्क ट्रान्सफर चाहे वर्क डन निकाल्यो भने हाम्रो फर्मुला के छ P1 V1 ln के छ V2/V1। अब हजुरहरूलाई के लाग्ला भन्दाखेरि हामीले यहाँ P2 पनि लेख्न सकिन्छौँ सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि यो त हाम्रो P2 चाहिँ के को लागि दिएको थियो, मात्र B को सोल्युसन गर्नको लागि मात्र दिएको थियो। त्यही भएर हामी P2 लेख्दैनौँ, P1 मात्र लेख्छौँ। त्यो चाहिँ कन्फ्युज नहुनुहोस्। अब P1 भनेको हाम्रो कति छ हेरौँ त। P1 भनेको हाम्रो कति छ 800 किलो पास्कल इन्टु V1 कति छ 0.1 अनि ln कति छ V2 भनेको कति छ 0.5 अपन 0.1। यो हाम्रो यति भयो। ल यसलाई हामीले क्याल्कुलेसन गर्दाखेरि हाम्रो कति हुन्छ 800 इन्टु 0.1 ln कति हुन्छ 0.5 डिभाइड बाई 0.1 कति हुन्छ भन्दाखेरि 128.755 किलो जुल नै हुन्छ। यो हाम्रो के भयो सी नम्बरको एन्सर भयो। अब यो सी नम्बरको एन्सर भइसकेपछि हाम्रो सी नम्बर मात्र के सोधेको थियो भन्दाखेरि पिभी इज इक्वल टु कन्स्टेन्ट, जुन पिभी इज इक्वल टु कन्स्टेन्ट भनेको हाम्रो आइसोथर्मल प्रोसेस हुन्छ है। अब हेरौँ डी नम्बरमा के सोधेको छ भन्दाखेरि अब डी नम्बरमा हेरौँ त। डी नम्बरमा के छ भन्दाखेरि एकर्डिङ टु ल पिभी स्क्वायर इज इक्वल टु पिभी को पावर 2 इज इक्वल टु कन्स्टेन्ट। अब पिभी को पावर 2 छ भने जस्तै पावरमा आयो भने हाम्रो के भन्छ भन्दाखेरि पिभी को पावर 2 इज इक्वल टु कन्स्टेन्ट छ भने यो हाम्रो लागि के भयो पोलिट्रोपिक प्रोसेस भयो। यो चाहिँ पोलिट्रोपिक प्रोसेस भयो। अब पोलिट्रोपिक प्रोसेसको फर्मुला के हुन्छ मैले फेरि पनि लेखेँ। वर्क डनको लागि P2 माइनस के अरे P2 इन्टु V2 माइनस P1 V1 अपन
1 माइनस n हुन्छ। अब हेरौँ यो हाम्रो फर्मुला हुन्छ भने अब हाम्रो यसमा चाहिँ p1 छ, v1 छ, v2 पनि छ, n पनि छ, तर v2 को पावर n इज इक्वल टु p1 v1 को पावर n है। अब यसबाट हामीले p2 निकाल्दाखेरि हाम्रो के हुन्छ p1 v1 को पावर n अनि हाम्रो v2 को पावर n। अब हामीलाई p1 थाहा छ, कति थाहा छ 800 किलो पास्कल, v1 कति छ भन्दाखेरि 0.1 को पावर, अब पावरमा कति छ हेरौँ त 2 छ भन्दाखेरि हामी के गर्छौँ 2 गर्छौँ, अनि अपनमा v2 भनेको कति छ हाम्रो 0.5 छ अनि यसको पावर पनि 2। अब हेरौँ हाम्रो यहाँ p2 आयो भने हामीले वर्क ट्रान्सफर यसमा मजाले निकाल्न सकिन्छौँ। ल निकालौँ त। अब के छ भन्दाखेरि 800 इन्टु 0.1 को पावर 2 0.5 को पावर पनि 2 कति आयो 32 है। यो हाम्रो p2 चाहिँ कति आयो 32 किलो पास्कल आयो। अब 32 किलो पास्कल आइसकेपछि मैले चाहिँ यहाँ माथि गरेँ। ल अब 32 किलो पास्कल आइसकेपछि अब हाम्रो के को पालो वर्क डन को पालो भन्दाखेरि वर्क डन इज इक्वल टु p2 v2 माइनस p1 v1 अपन 1 माइनस n हुन्छ। अब हेरौँ अब p2 को भ्यालु कति छ, p2 को भ्यालु कति छ 32 के अरे 32 इन्टु यो हाम्रो p2 को के अरे v2 को भ्यालु कति छ 0.5 माइनस अब p1 को भ्यालु कति छ हाम्रो दिएकै छ क्वेशनमा 800 किलो पास्कल 800 इन्टु अब v1 को भ्यालु कति छ 0.1 दिएकै छ। ल अब हामी के गरौँ डिभाइड गर्दाखेरि हाम्रो के हुन्छ 1 माइनस अब n को ठाउँमा कति हुन्छ 2 हुन्छ, किनभने हाम्रो n को ठाउँमा कति दिएको छ पावर जति हुन्छ त्यही हाम्रो n हुन जान्छ भन्दाखेरि 2 भयो। ल अब यसलाई हामीले गर्यो भने हाम्रो कति आउँछ भन्दाखेरि 32 इन्टु 0.5 माइनस 800 इन्टु 0.1 डिभाइड कति हुन्छ 1 माइनस 2। ल हाम्रो कति भयो 64 किलो जुल भयो। यो हाम्रो के को भयो डी नम्बरको एन्सर भयो। डी नम्बरमा के सोधेछ हाम्रो पोलिट्रोपिक प्रोसेस सोधेको छ। अब पोलिट्रोपिक प्रोसेस सोधेको छ भने हामीले के गर्छौँ भन्दाखेरि पोलिट्रोपिक प्रोसेसमा वर्क डन हाम्रो कति आयो भन्दाखेरि 64 किलो जुल हाम्रो एन्सर आयो। अब चाहिँ हामी के आउँछ भन्दाखेरि ई नम्बरमा के सोधेको छ हेरौँ है। ई नम्बरमा के सोधेको छ भन्दाखेरि एकर्डिङ टु रिलेसन P इज इक्वल टु A प्लस B बाई V टु अ फाइनल प्रेसर अफ, यसमा फाइनल प्रेसर दिएको छ के को लागि हाम्रो क्वेसन ई को लागि फाइनल प्रेसर कति दिएको छ 200 किलो पास्कल दिएको छ वेयर A एन्ड B आर कन्स्टेन्ट। अब A एन्ड B आर कन्स्टेन्ट भनेको छ भने मैले चाहिँ के गरेँ भन्दाखेरि अब यो हजुरहरूले चाहिँ गर्नुहोस्, मैले चाहिँ अब के गरेँ भन्दाखेरि यो C लाई मेटे। ल यो C र D मेटे। अब हाम्रो के को पालो ई को पालो। ल अब हेरौँ त यो हाम्रो के सोधेको छ भन्दाखेरि हाम्रो यसमा P इज इक्वल टु हाम्रो एउटा इक्वेसन दिएको छ, त्यो इक्वेसनबाट हामीले सोल्भ गर्नुपर्ने र त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि वर्क ट्रान्सफर निकाल्नुपर्ने। अब हेरौँ अब यसको चाहिँ ई को सोलुसन है, यो सोलुसन ई को चाहिँ यो सोलुसन ई को। अब ई को छ भने हाम्रो एउटा इक्वेसन के दिएको छ P इज इक्वल टु A प्लस B बाई V दिएको छ। अब यसमा चाहिँ P इज इक्वल टु A प्लस B बाई V दिएको छ भने हाम्रो प्रेसर 1 पनि दिएको छ र प्रेसर 2 पनि दिएको छ हो नि। प्रेसर 1 पनि थाहा छ हामीले, यहाँ चाहिँ के लेखौँ भन्दाखेरि P1 इज इक्वल टु 800 किलो पास्कल अनि V1 इज इक्वल टु कति दिएको छ 0.1 मिटर क्युब। अर्को चाहिँ P2 हाम्रो कति दिएको छ यो क्वेसनमा 200 किलो पास्कल। अर्को चाहिँ V2 कति दिएको छ, V2 हाम्रो माथि दिएको छ कति छ 0.5 मिटर क्युब। अब हेरौँ है, अब यसमा चाहिँ हाम्रो इक्वेसन दिएको छ भने हामीले यसमा अब दुईवटा इक्वेसन निकालौँ त। अब P इज इक्वल टु A प्लस B बाई V दिएको छ भने हामीले P1 र V1 लेख्न सक्यो। ल अब P1 को भ्यालु कति छ भन्दाखेरि हेरौँ त 800 इज इक्वल टु A प्लस B बाई अनि V1 को भ्यालु कति छ 0.1। अब हेरौँ अब यहाँबाट हामीले निकाल्यौँ भने अब हेरौँ त 800 इन्टु 0.1 अनि हामीले यहाँबाट क्रस मल्टिप्लाई गऱ्यो भने 0.1 प्लस B हुन्छ 1 प्लस B हुन्छ। अब मैले चाहिँ के गरेँ भन्दाखेरि एक स्टेप जम्प गरेँ। ल मैले स्टेप नजम्प गरिकन गर्छु 800 इज इक्वल टु यो चाहिँ हाम्रो 0.1A प्लस B बाई 0.1 हुन्छ है। अब यो भयो भने हामीले यसलाई यसरी लेख्न सकिन्छ 0.1 इन्टु
800 इज इक्वल टु 0.1 A प्लस B। अब 0.1 इन्टु 8 भयो भने 800 भयो भने हाम्रो कति हुन जान्छ 80 इज इक्वल टु 0.1 A प्लस B भयो। अब यसलाई हामीले ल इक्वेसन फर्स्ट लेख्दाखेरि हाम्रो 0.1 A प्लस B इज इक्वल टु हामीले यसरी लेख्न सकिन्छौँ। ल यो हाम्रो लागि इक्वेसन फर्स्ट भयो है। यस्तै अब सिमिलरली हामी के गरौँ P2 को निकालौँ। P2 इज इक्वल टु A प्लस B बाई V2। अब P2 को भ्यालु कति छ 200 इज इक्वल टु A प्लस अब B बाई V2 को भ्यालु कति छ 0.5। अब हामीले यहाँबाट क्याल्कुलेसन गर्यौं भने यहाँ हाम्रो कति हुन्छ 200 इन्टु 0.5 अनि मैले चाहिँ यहाँ डाइरेक्ट गरेँ। अब 0.5 A प्लस B हुन्छ है। अब यो 200 इन्टु यो 0.5 गऱ्यो भने 20 पंचे 100 भन्दाखेरि कति हुन्छ भन्दाखेरि 100 इज इक्वल टु 0.5 A प्लस B। यसलाई हामीले 0.5 A प्लस B इज इक्वल टु 100 लेख्न सकिन्छौँ। यो हाम्रो इक्वेसन 2 भयो है। अब यो इक्वेसन 2 भयो भने मैले चाहिँ अब यहाँबाट गरेँ यहाँबाट यसरी गरेँ। ल अब यहाँबाट मैले यहाँ गरेँ यहाँ हामीले 0. कति गर्न सक्छौँ 1 A प्लस B इज इक्वल टु 80 है। यो इक्वेसन फर्स्ट। अनि अर्को चाहिँ के छ 0.5 A प्लस B इज इक्वल टु 100 है। यो हाम्रो इक्वेसन 2। अब हामीले के गर्छौँ भन्दाखेरि अब यहाँबाट A र B को भ्यालु निकाल्न सकिन्छौँ। ल A र B को भ्यालु हामी के गरौँ डाइरेक्ट क्याल्कुलेटरबाट निकालौँ त। अब डाइरेक्ट क्याल्कुलेटरबाट निकाल्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि अब डाइरेक्ट क्याल्कुलेटरबाट निकाल्यौँ भने हाम्रो यो इक्वेसन कुन फलो गर्छ त्यो चाहिँ हेर्छौँ। ल पहिला के गरौँ भन्दाखेरि इक्वेसन निकाल्ने बेलामा मोड थिचौँ है। यो क्याल्कुलेसनमा यो जुन हाम्रो क्यासियोको क्याल्कुलेटर छ मैले क्यासियोको क्याल्कुलेटरबाट गर्दैछु। पहिला के गरौँ भन्दाखेरि मोड थिचौँ है। अब मोड थिचिसकेपछि हामी के गर्छौँ भन्दाखेरि अब हाम्रो इक्वेसन कति नम्बरमा छ 5 नम्बरमा छ है। अब मोड थिचिसकेपछि के छ हाम्रो इक्वेसन 5 नम्बरमा छ। अब 5 नम्बरमा छ भने अब यसमा हेर्छौँ भन्दाखेरि हेरौँ त। अब हामीले के हेर्छौँ अब हाम्रो यसमा 4वटा इन्टरफेस आयो है। 4वटा यो इन्टरफेसमा 4वटा चाहिँ इक्वेसन आयो। अब 4वटा इक्वेसन आयो भने अब हेरौँ त ANX प्लस BNY इज इक्वल टु CN छ एउटा। अर्को छ ANX प्लस BNY प्लस CNZ इज इक्वल टु DN छ। अर्को चाहिँ AX स्क्वायर प्लस BX प्लस C इज इक्वल टु 0 छ। अर्को चाहिँ के छ AX क्यूब प्लस BX स्क्वायर प्लस CX प्लस D इज इक्वल टु 0 छ। 4वटा इक्वेसन आएको छ। अब यो 4वटा इक्वेसन मध्ये हेरौँ त हाम्रो कुन इक्वेसन चाहिँ फलो गर्छ हाम्रो फर्स्टकै छ। हेरौँ त फर्स्टकै हाम्रो के छ भन्दाखेरि 1 मै चाहिँ के छ इक्वेसन चाहिँ हाम्रो यो जुन इक्वेसन छ त्यस्तै चाहिँ दिएको छ 1 मै भन्दाखेरि हामी के गर्छौँ 1 थिच्छौँ। अब 1 थिचिसकेपछि अब के गर्छौँ भ्यालु पुट गर्छौँ। के गर्छौँ भन्दाखेरि मैले चाहिँ फेरि यहाँ लेखिदिएँ एउटा सर्ट मान लेखिदिएँ मोड प्लस मोड पछि हामी के थिच्छौँ इक्वेसन के रे 5 नम्बर थिच्छौँ इक्वेसनको लागि है। इक्वेसनको लागि 5 थिच्छौँ। त्यसपछि हामी के थिच्छौँ भन्दाखेरि अब त्यो 5 थिचेपछि इक्वेसन आउँछ। इक्वेसनमा चाहिँ हाम्रो 1 को हुन्छ त्यही चाहिँ 1 चाहिँ हामी थिच्छौँ। मैले चाहिँ यहाँ लेखिदिएँ है। मोड थिच्ने मोड थिचेपछि इक्वेसन आउँछ। त्यो इक्वेसनमा जुन हाम्रो 5 नम्बरमा छ इक्वेसन दिएको हुन्छ त्यो 5 नम्बर थिच्ने। अर्को चाहिँ के हुन्छ भन्दाखेरि 1 नम्बर थिच्ने है। त्यो चाहिँ मैले यहाँ प्रोसेस अनुसार लेखिदिएँ। अब हेरौँ अब यो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 0.1 अब इक्वेसन थिच्छौँ इज इक्वल टु फेरि के छ अब B को ठाउँमा के लेख्ने 1 लेख्ने। केही छैन भने B को ठाउँमा के लेख्ने 1 लेख्ने। 1 इज इक्वल टु हाम्रो कति छ 80 छ। ल 80 भयो। अर्को चाहिँ इक्वेसन 2 मा आउँछ अब 0.5। ल फेरि B मा छैन भने हामीले 1 नै थिच्छौँ। केही छैन भने 1 इज इक्वल टु हाम्रो 100 भयो। अब 100 हुँदाखेरि अब इक्वल टु गऱ्यो भने हाम्रो A को भ्यालु अब X को भ्यालु आयो भने X को भ्यालु आउँदाखेरि हामीले A को भ्यालु बुझ्छौँ भने A को भ्यालु कति आयो 50। अनि फेरि इक्वल टु थिच्दाखेरि हाम्रो B को भ्यालु आउँछ। त्यो B को भ्यालु कति आयो 75। यो हाम्रो A र B को भ्यालु आइसक्यो र क्याल्कुलेटरमा कसरी निकाल्ने भनेर पनि मैले भनिसकेँ। ल अब चाहिँ हामी के गर्छ भन्दाखेरि अब के गरौँ भन्दाखेरि यहाँबाट A र B को भ्यालु आइसक्यो। अब चाहिँ हामी के गरौँ भन्दाखेरि अब वर्क ट्रान्सफर निकालौँ। यसको पनि हाम्रो वर्क ट्रान्सफर निकाल्नु पर्ने छ। ल अब चाहिँ के गरौँ भन्दाखेरि वर्क ट्रान्सफर निकालौँ। ल अब के गरौँ यो जुन हाम्रो दिएको छ के को रिलेसन दिएको छ प्रेसर र भोल्युमको रिलेसन दिएको छ। अब प्रेसर र भोल्युमको रिलेसन दिएको छ भने अब हियर फर प्रेसर भोल्युम रिलेसनको लागि है प्रेसर एन्ड भोल्युम रिलेसनको लागि अब प्रेसर र भोल्युम रिलेसन दिएको छ भने अब हामी के गर्छौँ भन्दाखेरि हाम्रो
P इज इक्वल टु A प्लस B बाई B हाम्रो इक्वेसन दिएको छ कि छैन? अब हामीले के गर्छौँ भन्दाखेरि अब हामी के गरौँ, यो जुन हाम्रो इक्वेसन दिएको छ यो इक्वेसनमा हामी के गर्छौँ, A को भ्यालु राखिदिन्छौँ। A हाम्रो कति छ 50 प्लस B को भ्यालु कति छ 75 भनेको अब B को भ्यालु कति भयो, B को छैन। ल यो हाम्रो के भयो किलो पास्कल भयो। अब यो भयो भने अब हामी के गरौँ, P को भ्यालु आइसक्यो भने अब हामीले सजिलै तरिकाले वर्क ट्रान्सफर निकाल्न सकिन्छ कि सक्दैन? ल अब अकर्डिङ टु ल अफ वर्क ट्रान्सफर है। अब वर्क ट्रान्सफरको लबाट हामीले वर्क डन निकाल्ने भने के हुन्छ, इन्टिग्रेसन V1 टु V2 अनि PdV हुन्छ, जुन हाम्रो अब इन्टिग्रेसन V1 कति छ 0.1, V2 कति छ 0.5। अब P को भ्यालु कति छ 50 के अरे, अब P को भ्यालु हाम्रो कति छ 50 प्लस 75 बाई V। अब यो भयो भने अब हामीले यसमा DV लेख्न सक्यो। अब हेर यसलाई हामी छुट्टा छुट्टै गरिदिउँ त। ल छुट्टा छुट्टै गर्दाखेरि 0.1 नभए एकैचोटि डाइरेक्ट क्यालकुलेटरमा हान्दा पनि आउँछ है। यो छुट्टा छुट्टै गरे पनि नगर्दाखेरि हाम्रो इन्टिग्रेसन मेथडबाट डाइरेक्ट क्यालकुलेटरमा थिच्यो भने क्यालकुलेटरबाट पनि आउँछ है। मैले चाहिँ यहाँ छुट्याएर गरेँ इन्टिग्रेसन गर्दै। ल अब यो के भयो 50 DV प्लस 0.1 0.5 अनि यो के भयो 75 बाई V DV। ल मैले चाहिँ यहाँ इन्टिग्रेसन गर्दैछु। ल अब यसको चाहिँ 50 बाहिर आउँछ किनभने कन्स्टेन्ट छ अनि इन्टिग्रेसन के हुन्छ V हुन्छ 0.1 देखि 0.5 प्लस अब के हुन्छ यहाँ अब यसो हेरौँ त 75 बाहिर ल्यायो भने हाम्रो के हुन्छ यहाँ DV बाई V हुन जान्छ हो, यसरी हुन जान्छ कि जाँदैन? ल यहाँ यसरी हुन जान्छ भने एउटा स्टेप अझै गरौँ। ल यो हाम्रो के भयो, अब चाहिँ यो चाहिँ अब यसमा चाहिँ भ्यालु पुट गर्दाखेरि कति आउँछ भन्दाखेरि हेरौँ है, अप्पर लिमिट माइनस लोवर लिमिट गरौँ त 50 इन्टु यसलाई हामीले यसरी गर्न सकिन्छौँ है। मैले के गरेँ अब V को सट्टामा अप्पर लिमिट माइनस लोवर लिमिट गरेँ प्लस अब यो 75 इन्टु अब यो DV बाई V छ भने हामीले ln लेख्न पाइयो। अब यो ln लेख्न पायो भने 0.5 डिभाइड बाई 0. के हुन्छ 1 हुन्छ। ल अब यो चाहिँ क्यालकुलेटरमा राखौँ एकैचोटि। मैले चाहिँ के गरेँ एकैचोटि क्यालकुलेटरमा राखेँ है 0.5 माइनस 0.1 है प्लस कति छ 75 ln अनि 0.5 डिभाइड 0.1 कति आयो यसको 140.70 140.7078 यो हाम्रो के भयो किलो जुल भयो। यो हाम्रो यसको लागि एन्सर भयो है। यो हाम्रो ई नम्बरको कति भयो 140.7078 किलो जुल हाम्रो एन्सर भयो। यो चाहिँ के को एन्सर भयो कुछ के अरे ई नम्बरमा सोधिएको छ त्यो हाम्रो ई नम्बर पोइन्टको चाहिँ एन्सर भयो है। अब चाहिँ हामी के गर्छ भन्दाखेरि अब योभन्दा पछिल्लो क्लासमा यही न्युमेरिकलबाट अर्को चाहिँ न्युमेरिकल कन्टिन्यू गर्छौँ है। अब हजुरहरूले चाहिँ बुझ्नु भएको होला। भिडियो चाहिँ कस्तो लाग्यो प्रतिक्रियामा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोस् र साथै जुन साथीहरू हजुरहरूसँगै पढ्दै हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गरिदिनुहोस् है। आजको लागि यति नै, बेस्ट अफ लक है। अर्को भिडियोमा हामी भेट्नेछौँ। हस्त धन्यवाद।